ਸਰਦੀਆਂ ਨੂੰ ਆ ਜਾ ਤੁੰਦ ਕਰ ਤੋ ਬਿਲਾ ਇਹ ਰਹੀ ਅੱਤਨ ਤੋਂ ਭਾਗੂ ਨਾ ਲੈ ਇਹ ਰਹੀ ਹਾਰਮੋਨ ਭਾਗੂ ਨਾ ਲੈ ਇਹ ਸਹੀ ਸੇਸ ਨਾ ਕੋ ਅੰਗ ਚੜੀ ਬਾਲ ਡੰਗਰ ਕੋ ਅੰਗ ਚੜੀ ਚਿੰਚ ਕੋ ਬਿਉਟ ਬਲੇ ਕੋ ਪ੍ਰਾਂਗਣ ਨਾਈ ਮੁਥਨ ਮਨਾਈ ਬਸਿਆ ਕਾ ਛੂ ਆ ਜਾ ਕਿਆ ਬਾਤ ਵਿਵਾਦ ਆਈ ਪਰੇ ਰੋ ਕੋਲਾ ਨੀ ਕੈਸ ਹਰਬ तिमीले पनि भनिसकेका थियौ मनुष्य सबैले उल्टो भयो भनेर भनिरहेको छ के भनौ के भनौ के भनौ के भनौ के भनौ तिमीले पनि भनिसकेका थियौ मनुष्य सबैले उल्टो भयो भनेर भनिरहेको छ तर के गर्ने यहाँ उल्टै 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 यस्तो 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 यस्तोबाट काम भयो जस्तो भएको छ त्यो भएर भन्न सक्दिनँ दाइ सक्दिनँ अलिकति अशुद्धमा छु दाइ अशुद्धमा अशुद्धमा छु दाइ अशुद्धमा मेरो टोयलेट बाथरुम नहुनु पर्ने ठाउँमा भयो दाइ मलाई अशुद्धमा छु यहाँ मेरो त माथि मेरो परिवारहरू आएर बस्नुपर्ने एकदमै चोखोनीति हुनुपर्ने काको बास हुन्छ कहिले जोडी देख्छौ कहिले बायाँ देख्छौ कहिले दायाँ देख्छौ तिमीले हेरिरहेका छौ तिमी त शेषनाग हौ तिमीले त सात समुद्र वारपार खेलाएर पितृ ल्याएर बोलाउन सक्ने त्यसपछि तिमीले त सबै कुराहरू हेर्न सक्ने म त मेरो इतिहास तिमीले भनिसकेका छौ म त कालीबाट उत्पन्न भएर आएकी म त जहाँ नदीको किनार हुन्छ त्यहाँ त्यहाँ बस्ने हौ त्यहाँ बस्ने हुँ मेरो त मुल्थान अछाम हौ अछाम उछाम उठामा आएकी हौ अनि त्यसपछि तिमीले त आयो मुल्थान तिमीले तिम्रै विधिबाट तिमीले त अहिले त शुभाघाटको ठाउँमा बालो पुजारीको पुत्रीलाई नानीलाई बिसन्चो भएको बेला तिमीले ल्याइदि सक्यौ म त अछामबाट उठेर आइसकेको छु तर पनि मैले यहाँ राम्रो बास पाउन पाकी छैन सुर्खेतको देउती बजै मेरो दिदी त झन् झन् पीडित भएर त्यहाँबाट पुनः पनि यहाँ आइसकी छन् सुर्खेतमा त धेरै धेरै विघ्न हुनेछ तिमीले भनिसक्यौ मेरो गादी दाई दारामस्टको मङ्कालाई धेरै पीडित बनाएका छन् उसको ठाउँ छैन त्यो भएर म त पीडित छु मेरै गादीलाई मङ्कालाई पनि पीडित बनाएका छन् यो क्षेत्रमा म त हेर पूर्वको बाढी बराबर पश्चिममा भैसला नलाई छोड्दिन यिनलाई चेतना नदी छोड्दिन आ छुटकुमा आछुली छुपिला यस्तो मा कल्सिला सब हक कसिला
마가수다 좋고 먹을 것이 있지 다 좋고 뭐지 아 저런 소만 아 잡고 먹을 것이 있지 나 마 칼리바다 좀 약해 ओके मैं काली बाटा आ क्यों जा नदी को किनार त्या मेरे बास हो आज मैं धेरै अपमान भएको छ सुखेतमा मेरे भन्दा पनि पाठीबारा माता को महिमा बढी भएको छ किन आए बागुल कालीमा खेल्ने हुन् तिनी किन आए हो दादा मस्ट के हामी बहिनी हो तर किन आए मेरो अपमान भएको छ म पीडित छु पीडित छु हजुर को हुनुहुन्छ गंगा माला देउती बजे हुनुहुन्छ हो म गंगा माला देउती बजे हो अनि सुर्खेतमा तपाईँको दिदीलाई चाहिँ अपमान भएको भन्नुभयो के अपमान भएको छ त्यहाँ घाटखण्ड चोरिदिएका छन् त्यसपछि त्यहाँ हाम्रोभन्दा बढी माता पाथिभारा माताको महिमा भएको छ हामीलाई पहिला गाडी घोडा साइकलमा पैदलमा हिँडेर आएर दर्शन गर्ने भरि आज सबै सुख भएको छ हामी एक्लै बस्नु परेको छ हामी कसरी बस्ने अब त्यहाँ हामीले खाने पनि केही छैन बस्ने पनि केही छैन घाटकण्ठ पनि चोरिदिएका छन् अनि देवीलाई शक्तिको रूपमा लिएर गएका सुनका प्रतीकहरू पनि आज समितिभित्रबाट केही चोरी भएको छ हामी पीडित छौँ त्यही भएर हामी त सुर्खेतलाई ढलाउँछौँ अनि शक्तिबाट सुर्खेत भनेको थियो आज हाम्रो शक्ति कहाँ गयो कसरी किन हरण गरियो पाथिभारा माताको महिमा भयो भन्नुभयो तपाईँले कसरी भयो पाथिभारा माता पनि आफ्नै किसिम काम गरिरहनु भएको छ पाथिभारा माताको ए उहाँ सुर्खेतै नआउनु पर्थ्यो माताको इलाका हो यिनी त बागलुङ कालीमा खेल्थ्यो कोहीलाई सन्चो खराइन भन्दैमा पाथिभारा माता चढाएर ल्याउन सकिन्छ यहाँ चढाउन ल्याउन सकिन्छ तर हाम्रो शक्ति कमजोर बनाइदिएको हुनाले उनी आएर खेरि के हुन् यहाँ ए तपाईँहरूको शक्ति कमजोर भएर उनी आयो अनि हामीलाई खाना नदिने हामीलाई हाम्रो वास्ता नगरिदिने अनि त्यसपछि हुन्छ मन्दिरको कुरा गर्नुभयो मन्दिरमा त झन् अहिले सांस्कृतिक सम्पदाहरू मन्दिरहरू झन् राम्रोसँग बनेका छन् त्यहाँ भएको छ चुला भइरहेको धर्म भइरहेको सबै त्यहाँ गएको छ कसले फोहोर गरेका छन् त्यहाँ समितिको मान्छेले कि बाहिरबाट आउने भक्तालु जनहरूले सबैले है सबैले गर्छ अब यसलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ त्यहाँ राम्रो गराउनको लागि त पहिला अब त्यहाँ मेरो दाइलाई दारे मस्टलाई लगेर त्यहाँ अहिले जस्तै पवित्र बनाएर अनि त्यसपछि मात्रै त्यहाँ स्वस्ति शान्ति गरेर शिव शेषनाथको मन्त्र पढेर हामीलाई फेरि उठा गर्नुपर्छ म भन्छु सबै विधि यसरी उठा गर्नुपर्छ म सबै कुरा खेल्छु नि किन नखेल्ने मेरो दाइसँग खेल्छु म सबै आएर खेल्छु म त्यो चाहिँ कसले गर्नु पर्यो त्यहाँको समितिको मान्छेले हो समितिको मान्छे पहिलाको समितिको मान्छे सब भङ्ग गर अब नयाँ बनाउनु पऱ्यो भन्नुहुन्छ नयाँ पिँढीबाट बना अब पहिला काल राम्रो गरेन पुरानो काले मलाई त्यहाँ विधि केही पनि गरेन सबै चोरी चखारी मात्रै गरे त्यहाँ अनियमित ढङ्ग मात्र चले त्यही भएर मलाई ठिक लागेन हट पुजारीले अनि त्यहाँ के गरे थाहा भयो यदि उनी यो समिति परिवर्तन नभए के हुन्छ म त ढुङ्गाको वरिपरि खेल्ने हुँ त खै अहिले त्यहाँ के छ बाटोले मिच्दै मेरो नारालाई सबै कुरा बन्द गरिदिइसक्यो त्यहाँ त एउटा ढुङ्गा खेल्ने जस्तो किसिमको एउटा ठाउँ बनाउनु पर्ने हो त्यहाँ पनि चाहिन्छ अब यो नारामा बन्द गर्न लागि सकेछन् यसरी बन्द गऱ्यो भने म यहाँ पनि बस्दिनँ अब यहाँ पनि छ यहाँ पनि समस्या छ म कालीमै जान्छु यस्ता दरबारमा म जहाँ पनि पाल्छु यहाँ पनि समस्या छ यहाँ के समस्या छ यहाँ अरू केही समस्या छैन अब यहाँ अरू केही भएको छैन यहाँको समितिले पनि अलिकति पूर्व उत्तरतर्फ मलाई लगेर फोहोरमा हालिदिएको छ ए तपाईँहरू कति बहिनी हुनुहुन्छ जस्तै देउती बजै माता सुर्खेतमा हुनुभएको यहाँ छिन्चुमा हुनुभएको कुन बहिनी हामी गङ्गामाला हो
नौ बहिनी मध्ये चितमाला चतमाला रमाला चमाला यस्तै हुँदै हुँदै हामी नौ बहिनी छ नौ बहिनी हुनुहुन्छ हामी सिमताको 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 हामी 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 जाजरकोटको सीमासम्म पुगेछ हामी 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 सिमताको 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 सुन्तला भन्ने ठाउँमा हामी चमाला बहिनी पुगेछ त्यहाँ अनि अरू बहिनीहरूलाई कतिको दुःख गाह्रो अप्ठ्यारो केही भइरहेछ त्यस्तो अरू बहिनीहरू सुख दुःख गरेर बसेकै छन् आज यस्तो भोरभारमा परेकी छैनन् सबैभन्दा राम्रो त अहिले सुबाघाटकी बहिनीलाई भएको छ सुबाघाटमा त्यहाँ मुल्थान आएर बसिसकी छन् यसै सृजना दाईले यसको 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 मन्दिरको कालो पुत्रीलाई यसको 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 अधाङ्गीलाई यसलाई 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 दुःख परेको बेला आएर आएर आगा देखाउँदाखेरि तेरो त कुल बिग्रेको रहेछ तेरो त कुल बिग्रेको रहेछ तँलाई त कुल सुधार्नु पर्ने भयो भनेर भन्दाखेरि एउटा एउटा ढुङ्गा दियो अनि त्यसपछि साथीभाटी सबै दियो धारेमास्टरको शक्तिबाट चल्यो त हामी हामी त बहिनी हो त किन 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 धारेमास्टर किन धारेमास्टर धारेमास्टरले शक्ति दिएको हुनाले हामी चलेको छ धारेमास्टरलाई यो क्षेत्रमा किन यति अपमान भएको छ धारेमास्टरको मूलधान आइसकेको सिन्चुको प्राङ्गणमा आएर बसेको छ यसै शेषनागले लिएको हो आज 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 द्वन्द्वकालको बेला त्यहाँ त्यहाँ भएको भाभोर त्यहाँ भएको विकृतिले गर्दाखेरि आज धारेमास्टर यहाँ आइसकेको छ किन पठाएको छैन यो क्षेत्रको बुद्धिजीवी सरकारले आहा हामी पनि लागेछौँ अब दाईलाई दाईलाई अपमान भयो भनेर हामी पनि लागेछौँ अब डुबाइदिन्छौँ सुर्खेतलाई हामी सुर्खेतलाई डुबाइदिन्छौँ हामीले कति शक्ति रहेछ भन्ने कुरो हामी प्रकृति देवीहरूलाई कति रहेछ शक्ति भन्ने कुरो यता देखाइदिन्छौँ हामी अब सुर्खेतको देउती बजेमा शनिदेवलाई राखिएको छ किन राख्ने शनिदेवीलाई शनिदेवलाई राख्न मिल्छ भगवान् शिवसँग हामी बस्थ्यो भगवान् शिव र शनिदेवी एउटै मिल्छ कसले के कुरो हो त्यही त्यही मनपरि गरेको हुनाले हामीलाई बस्न मन छैन म त यहाँ आइसकेको छु ठुलो सबभन्दा ठुलो दरबार यहीँ छ यहीँ आइसकेँ म यहीँ आइसकेँ म अब जान्न म अब जान्न म लियो भने म यही मेरो माइती दाईले लियो भनेपछि त्यहाँ सबै सुधारेर लियो भनेपछि म जान्छु न त जान्न म अब जा जा सुर्खेतको शक्ति कति हरण हुनेछ पाठीभाराले कतिसम्म सक्नेछ यही शेषनाग दाई गयो भने पाठीभाराको शक्ति सबै बाग्न पठाइदिन्छ अनि सुर्खेत त शून्य हुन्छ अब देवी देउता केही पनि हुन्न सुर्खेतमा आज आज त्यहाँ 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 सुर्खेत नाम कसरी रहेको सुर भनेका भगवान् हुन् खेत भनेको जहाँ काम गरी खाइन्छ जहाँ अन्न उत्पादन गरिन्छ त्यसलाई खेत भनिन्छ सुर खेत नामै भगवान्को नामबाट रहेको छ आज त्यहाँ विभिन्न किसिमको पश्चिमा धर्मलाई भित्राएर विभिन्न किसिमको जन्महरण गराएर आज पूर्व पश्चिमका सारा मान्छेभरि जम्मा भएर उत्तर दक्षिणका सारा मान्छेभरि जम्मा भएर कोही धर्मभित्रका छन् कोही धर्म बाहिरका छन् कोही कुलभित्रका छन् कोही कुल बाहिरका छन् तिनी गएर मन्दिरमा दर्शन गरेका छन् तिनीले टिका लगाएका छन् एउटा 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 मन्दिरमा गएर गएर एउटा आफ्नो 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 त्यहाँ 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 एउटा रोमान्टिक ठाउँ माथि बनाएछ त्यो शक्ति त्यहाँ केही पनि छैन अब त्यहाँ कसैले माग्यो भने पनि त्यो कुरा पाउँदैन पाउँदै पाउँदैन कसरी पाउँछ पाउँदै पाउँदैन है पाउँदैन जस्तै यो समितिहरूले चाहिँ गल्ती गर्ने त्यो प्रत्यक्ष मारमा जनताहरू परिरहेका छन् जो देउती बजै त सुर्खेतको चलेको नाम छ नि त समितिलाई पहिला कुरा सुन मेरो समितिलाई कहिले बनायो त्यही जनताले बनाएको होइन हो अनि त्यो त्यो समितिलाई त्यस्तो बनाउने बेला त्यो जनताले हेर्नु पऱ्यो परेन पऱ्यो पऱ्यो हो तर स्थानीयले बनाएका होला नि तर त्यहाँ दर्शन गर्न त देशभरिबाट देउती बजे छन् भनेर आउनुहुन्छ नि उनीहरू त मारमा पर्नु भयो नि म अब धेरै बोल्दिनँ म मेरो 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 शेषना दाईलाई मेरो मेरो डारे मास्टर दाईलाई म धेरै दुःख दिन्न अब दिन्न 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 अब अब कुरा नसोध म मैले मेरो इतिहास बताइसकेँ म कालीबाट आएको जहाँ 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 नदी किनार छ त्यहाँ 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 पुग्छु म अब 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 मेरो शक्ति काटिरहेछ देउती बजे मात्र अलिकति यो देशको कुरा गरौँ न हजुरले अब आइसक्नु भएको छ दर्शन भइसकेको छ महादेवको भान्जी महादेवको भान्जी हो अब के कुरा चाहियो अनि कसको छोरी हुनुहुन्थ्यो पहिला छोरी हजुर छोरी नागनागिनीको छोरी हो तपाईँ उपाध्य बाहुनको छोरी हुनुहुन्थ्यो हामी हाम्रो डारे मास्टर दाई पनि नागनागिनीबाट जन्मेको उपाध्य बाहुन हुनुहुन्थ्यो हो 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 तपाईँलाई खोलामा किन बगाइएको किन बगाइयो त्यो त त्यो त त्यो त त्यो त त्यो त म भन्न सक्दिनँ म अहिले आजानमा छु म देशको परिस्थितिमा अलिकति कुरा गरिहालौँ हजुरको दर्शन पनि भइसकेको छ देशमा अहिले यस्तो विषम परिस्थिति पनि आइरहेको छ देशको दर्शन देशको दर्शन देशको बारेमा बुझ्नको लागि त मलाई अहिले मेरो स्थानमा आउनु पर्दैन म बिदा लिइसकेपछि शेषनाग आफै जुत्ता चप्पल लगाए पनि गाडी पनि बग्छ खुट्टा जुत्ताजमा ल सबै कुरा बग्छ बग्छ शेषनागकै रूपमा बस्छ मजैसँग उसको ड्रेस लगाएर उसलाई उसलाई राष्ट्रिय प्रशिक्षकको जिम्मा दिएको छ त्यही ड्रेसमा लगाएर पनि ऊ सबै कुरा बोलिदिन्छ आज आज गाडीमा गएर पनि बोलिदिएछ भिरमा गएर पनि बोलिदिएछ पाखामा गएर बोलिदिएछ खोलामा गएर बोलिदिएको छ गाउँमा गएर पनि बोलिदिएको छ तेरो कुल हराएको छ तेरो पितृ दुःख पाएको छ तैँले यसरी चलाउनुपर्छ तैँले यसरी चलाउनुपर्छ भनेर भनेको छ यहाँ वरिपरिको समाजले बुझेको छैन यसको शक्ति के हो भन्ने कुरो यो त यो त यो त भगवान् हो